हाई गाइज, आज चाहिँ मेरो यो फर्स्ट भोइस ओभरमा भिडियो हो। आज चाहिँ हाम्रो चाहिँ म्यारेज एनिभर्सरी परेको हुँदाखेरि चाहिँ म यहाँ रेडी भएर चाहिँ पशुपति दर्शन गर्न जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ पशुपति दर्शन पनि गर्ने अनि त्योसँगै अनि मेरो भाइ बुहारीको चाहिँ मेरो भाइको ससुराली जो मम्मीले चाहिँ लाखपति बाल्ने भनेर चाहिँ यहाँनिर पशुपतिमा गर्नुभएको थियो। त्यहाँनिर गयौँ, एकदमै रमाइलो भयो, लाखपति बाल्यौँ। अनि त्यसपछि सबैजना त्यही रमाइलो गऱ्यौँ चाहिँ। अनि बेलुका चाहिँ मेरो हस्बेन्डले चाहिँ सरप्राइज प्लान गर्नुभएको थियो, जुन हल्का त्यस्तो खासै नभए पनि मेरो लागि चाहिँ एकदम स्पेसल भयो। उहाँले अनि ल अब तिमीलाई म एकचोटि डान्स घुमाउँछु भनेर घुमाउनु भयो। नि हाम्रो छोरी चाहिँ हेर्नु न त्यहाँ क्यामेरामा अगाडि गएर कति नक्कली बक्सी। अनि यो चाहिँ केक 3rd एनिभर्सरीको। अनि हामीले सँगै हाम्रो बिहेको भिडियो पनि लगाइरहेका थियौँ सँगसँगै। अनि एनिभर्सरीको छोरी पनि एकदमै रमाइलो। आज त अचम्म लाग्यो, राति 12 बज्न लागेको थियो, त्यो पनि नसुत्यो कि हाम्रो छोरी भनौँ न। अनि हामीले केक काट्यौँ, एकदम स्पेसल। मलाई चाहिँ त्यो धेरै यताउता भन्दा नि यस्तै स्विट कस्तो रमाइलो लाग्छ क्या। जस मलाई कस्तो मनपर्छ भनेर मेरो हस्बेन्डलाई चाहिँ थाहा छ, जस स्पेसल गराउनु भयो, एकदम रमाइलो भयो। यो 3rd एनिभर्सरी अहिलेसम्म चाहिँ हरेक वर्ष चाहिँ एकदम स्पेसलले भइरहेको छ। यस्तै नै हाम्रो आउने दिनहरू पनि यसरी नै बित्छ भन्ने मलाई चाहिँ लागेको छ। हजुरलाई चाहिँ कस्तो लाग्यो? मैले चाहिँ यसरी कहिले पनि बोलेर हालेको थिइनँ कि आजसम्म।